पछिल्ला दिनमा नेपालमा कोभिड-19 संक्रमितको संख्या तुलनात्मक रूपमा घट्दै परीक्षणको दायरा बढाइएको स्वास्थ्य मन्त्रालयको भनाई। धरोटी रकम बुझाउन नसक्दा कारागार चलान भएका बाराका 24 वर्षीय उमाशंकर रायभर 11 महिनापछि थुनामुक्त। प्रतिनिधि सभाको बैठकसँगै राष्ट्रिय सभा बैठक समेत अनिश्चितकालका लागि स्थगित। कानुन संशोधन लगायत महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरू ओझेलमा। भारतमा 75% वयस्क नागरिकलाई कोरोना विरुद्धको खोपको दुवै डोज प्रदान, ठूलो उपलब्धि भएको प्रधानमन्त्री मोदीको भनाई। र मुख्य प्रशिक्षकमा दशनायकेको पुनरागमनपछि T20 विश्वकप क्रिकेटमा नेपालको सहभागिताबारे चासो। अर्को महिना हुने छनौट खेलमा विश्वकप सपना निर्भर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र सुरज। समाचार अब विस्तारमा। पछिल्ला दिनको तथ्याङ्क अनुसार नेपालमा कोभिड-19 संक्रमितको संख्या तुलनात्मक रूपमा घट्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो 4,904 जना संक्रमित थपिएका थिए। यस्तै आज 3,540 जना संक्रमित थपिएका छन्। संक्रमितको तुलनामा संक्रमण मुक्त हुनेको संख्या पनि बढ्दो छ। हिजो 5,924 जना संक्रमण मुक्त भएका थिए। त्यस्तै आज 6,359 जना संक्रमण मुक्त भएका मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमितको संख्या समेत घट्दो क्रममा रहेको देखिएको छ। हिजोको तुलनामा आज 3,330 जना सक्रिय संक्रमित घटेका छन्। देशभर सक्रिय संक्रमितको संख्या 83,979 छ। तेस्रो लहर सुरु भए यता दैनिक संक्रमितको संख्या 12,000 बढी पुगेको थियो। सरकारले कोभिड-19 संक्रमणको परीक्षणमा आवश्यक किटको अभाव हुन नदिने बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङका क्रममा स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा निर्देशक डाक्टर रुद्र प्रसाद मरासिनीले परीक्षणको दायरा बढाएको दावी गर्नुभयो। परीक्षणको दायरा बढाउनका लागि सरकारले करिब 6 लाख PCR किट खरिद गर्ने तयारी गरेको उहाँले जानकारी दिनुभयो। आरटीपीसीआर को अलिकति अभाव हुन लागेको अवस्थालाई मध्यनजर गरी करिब 6 लाख आरटीपीसीआर किट खरिद गर्दैछौँ र कतिपय स्वास्थ्य आपूर्ति केन्द्रहरूले उहाँहरूले आफै पनि खरिद गर्नुभएको छ र एन्टिजेन किट करिब हामीसँग 2,10,000 जति अहिले पनि स्टकमा छ। आवश्यकता अनुसार कसैले कुनै स्वास्थ्य संस्थाले माग गरेको खण्डमा हामीहरूले त्यसलाई वितरण गरेका छौँ र नेपाल सरकार प्रतिबद्ध छ। आरटीपीसीआर किट र एन्टिजेन किटहरूको अभाव हुन दिएको छैन, दिने पनि छैन। जनसमुदायमा कोरोना संक्रमणको लक्षण देखिए पनि परीक्षण गर्न जाने क्रम देखिएको उहाँले बताउनुभयो। संक्रमित भएर पनि समुदायमा बसिरहने भएकाले संक्रमण फैलिरहेको भन्दै परीक्षण गराउन उहाँले आग्रह गर्नुभयो। सामान्य जनसमुदायहरूमा चाहिँ परीक्षण गराउन जाने क्रम छ, त्यो बरु कम छ। समुदायमा बसिरहनु भएको अवस्था छ संक्रमण भएर पनि, तर परीक्षण गराउन चाहिँ गइरहेको अवस्था छैन अहिले। त्यसकारणले मैले सबैलाई नजिकको स्वास्थ्य संस्थामा गएर एन्टिजेन अथवा आरटीपीसीआर टेस्ट गराउनु हुनलाई सबैलाई अनुरोध गर्न चाहन्छु। यसैबीच खोपको अद्यावधि गर्न 5 सदस्यीय समिति गठन गरिएको छ। सो समितिले 2 हप्तामा खोपको अभिलेखका बारेमा स्पष्ट पार्ने मन्त्रालयले जनाएको छ। सरकारले 2 महिनाभित्र 5 देखि 11 वर्ष उमेर समूहका लागि पनि खोप लगाउने तयारी स्वरूप प्रक्रिया अघि बढाएको छ। सो उमेर समूहका बालबालिकालाई फाइजर खोप दिने सरकारले तयारी गरेको निर्देशक मरासिनीले बताउनुभयो। हामीले 5 देखि 11 वर्षको बालबच्चाहरूको लागि करिब 2 महिनाभित्रमा फाइजरको भ्याक्सिन लगाउनको लागि 84 लाख फाइजर भ्याक्सिन खरिदको प्रक्रिया अगाडि बढाएका छौँ। त्यो प्रक्रिया त्यसका केही कानुनी र उहरू भएको हुनाले त्यसमा अलिकति समय लाग्ने हुनाले करिब 2 महिनाको हामीले लक्ष्य राखेका छौँ र 2 महिनाभित्रमा 5 देखि 11 वर्षको समुदायलाई फाइजर खोप लगाउने हामीले जुन नेपाल सरकारको लक्ष्य छ त्यो अनुसार काम गरिरहेको अवस्था छ। आगामी चैत मसान्तसम्म 18 वर्षमाथिका सबै लक्षित समूहलाई कोभिड-19 विरुद्धको खोप लगाउने उहाँले दावी गर्नुभयो। हालसम्म 4,33,00,000 खोप भित्रिसकेको उहाँको भनाइ थियो। नेपालमा वर्षेनी 3,000 कुष्ठरोगका बिरामी पत्ता लाग्ने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2077-78 नेपालमा कुष्ठरोगका 4,462 बिरामी रहेको देखिएको छ, जसमध्ये नयाँ बिरामी 2,173 जना छन्। यस्तै 796 जना महिला, 101 जना बालक छन्। तीमध्ये 95 जनालाई हातखुट्टा नसामा देखिने शारीरिक दुर्बलता र आँखामा देखिने संक्रमण अन्धोपना देखिएको छ। नयाँ बिरामी मध्ये सबैभन्दा धेरै मध्य प्रदेशमा 743 जना छन् भने सबैभन्दा कम कर्णाली प्रदेशमा 67 जना रहेका छन्। यसैगरी बागमती प्रदेशमा भने 109 जना नयाँ बिरामी देखा परेका छन्। करिब 80% यो रोग आफै ठिक हुन्छ भने रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका करिब 20% उपचार आवश्यक पर्छ। कुष्ठरोगको असर छालामा मात्र नभई नसा, आँखा, हाड जोड्नी, अण्डकोश,
कलेजो, मृगौला, मुटु र फोक्सो समेत सुनिन सक्छ। नेपालबाट कुष्ठरोग सन् 2010 मा उन्मूलन भइसकेको घोषणा गरिए पनि यो पूर्ण रूपमा हटिसकेको छैन। अङ्ग्रेजी वर्षको जनवरी 30 तारिकमा विश्व कुष्ठरोग दिवस मनाइन्छ। मर्यादाका लागि एकताको नारासहित आज नेपालमा पनि दिवस मनाइएको छ। धरोटी बुझाउन नसकेर कारागार चलान भएका बाराका 24 वर्षीय उमाशङ्कर रायभर 11 महिनापछि थुनामुक्त भएका छन्। करिब 28 करोड रुपैयाँ राजस्व छली गरेको आरोपमा उच्च अदालत पाटनले तोकेको 75 लाख रुपैयाँ धरोटी बुझाउन नसकेपछि उनी 11 महिनादेखि ललितपुरको नक्खु कारागारमा बन्दी जीवन बिताइरहेका थिए। सर्वोच्च अदालतले गत शुक्रबार रायभर विरुद्धको धरोटी रकम 25,000 रुपैयाँमा झारिदिएको थियो। धरोटी बापतको 25,000 रुपैयाँ अदालतमा जम्मा गरेपछि रायभर आज रिहा भएका हुन्। सर्लाही घर भई काठमाडौँको कोडेश्वरमा बस्दै आएका सरोज कुमार मिश्रले जागिर लगाइदिने प्रलोभन देखाई बाराको परवानीपुर नगरपालिका 1 का रायभरको नागरिकताको फोटोकपी, फोटो हस्ताक्षर र ल्याप्चे दुरुपयोग गरी कम्पनी खोलेर राजस्व छलेका थिए। राजस्व अनुसन्धान विभागले ब्लू क्रस ट्रेडर्स मार्फत 15 करोड 87 लाख रुपैयाँ र जेएन सप्लायर्स मार्फत 12 करोड 3 लाख रुपैयाँ छलेको अभियोग रायमाथि लगाइएको थियो। विभागले गरेको छानबिनमा मिश्रले अन्य युवाको समेत कागजात दुरुपयोग गरी 9 वटा कम्पनी खोलेर 1 अर्ब 4 करोड रुपैयाँ राजस्व छली गरेको देखिएको थियो। रायभरले आफ्ना कागजात र हस्ताक्षर दुरुपयोग भएको बताए पनि गत फागुनमा उच्च अदालत पाटनले उनीसँग 75 लाख रुपैयाँ धरोटी मागेको थियो। महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा दलहरूबीच सहमति हुन नसकिरहेका बेला सङ्घीय संसदका दुवै सदनका बैठक लगातार स्थगित भएका छन्। प्रतिनिधि सभाको बैठक माघ 26 गतेसम्मका लागि स्थगित गरिएको भोलिपल्ट आज राष्ट्रिय सभाको बैठक अनिश्चितकालसम्मका लागि स्थगित भएको सूचना संसद सचिवालयले जारी गरेको छ। सचिवालयका अनुसार भोलिका लागि निर्धारित राष्ट्रिय सभाको बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित भएको हो। कानुनमा देखिएका जटिलता अन्त्य गरेर आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्ने सहमति सत्तारूढ दलले गरे पनि संसद बैठक स्थगित भएका कारण कानुन संशोधनको विषयले कम्तीमा 10 दिन संसदमा प्रवेश नपाउने भएको छ। सचिवालय स्रोतका अनुसार कानुन संशोधनबारे सरकारको तर्फबाट कुनै जानकारी अहिलेसम्म संसद सचिवालयमा गराइएको छैन। यस्तै अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदनको विषयले संसदमा प्रवेश पाएको छैन। संसदीय गतिरोध लम्बिँदै जाँदा ती विषय तत्काल पेश हुने सम्भावना नदेखिएको हो। सरकारले एमसीसी सम्झौता अघि बढाउने विषयमा सचिवालयमा कुनै प्रक्रिया थालनी नगरेको बताइन्छ। संसद चल्न नसक्दा 55 वटा भन्दा बढी विधेयक प्रतिनिधि र राष्ट्रिय सभामा अलपत्र छन्। प्रजातन्त्र स्थापना र स्वतन्त्रताका लागि विभिन्न कालखण्डमा जीवन बलिदान गर्नेहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी आज शहीद दिवस मनाइएको छ। दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको लैनचौर स्थित शहीद स्तम्भमा पुगेर माल्यार्पण गर्नुभएको छ। सो अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले शहीदहरूको योगदानबाटै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको बताउनुभयो। शहीदहरूको बलिदान आहुतिबाट नै आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी शासन प्रणाली स्थापित हुन सकेको छ। जनतामा राजनैतिक सामाजिक चेतना र जागरण फैलाउनु तथा नागरिकहरूलाई आफ्नो हक अधिकारप्रति सचेत बनाई मुलुकको शोषण, अन्य अत्याचार र स्वेच्छाचारी शासनलाई उन्मूलन गर्ने शहीदहरूले गरेको उच्च योगदानप्रति हामी सबै नेपालीहरू नतमस्तक छौँ। एकतन्त्रीय जहानीय राणा शासन विरुद्ध सङ्घर्ष गर्ने क्रममा 1997 साल माघ 10 गते शुक्रराज शास्त्री, माघ 13 गते धर्मभक्त माथेमा, माघ 15 गते गङ्गालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गरेका थिए। 2012 सालदेखि शहीद दिवस मनाउन थालिए पनि यो शहीदको यकिन तथ्याङ्क भने सरकारसँग छैन। आवश्यक मापदण्ड बिना शहीद घोषणा गर्दा वास्तविक शहीदप्रति अपमान महसुस भएको भन्दै आलोचना समेत हुने गरेका छन्। यसैबीच शहीद दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकका लागि प्राण आहुति गर्ने शहीदको सपना साकार पार्न राजनीतिक दल, आम जनसमुदाय र सम्बद्ध सबैलाई आग्रह गर्नुभएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवहरूले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गलाई बजेट अभाव हुन नदिन निर्देशन दिएका छन्। आज कार्यालयमा भएको छलफलमा सचिव शिशिर कुमार ढुङ्गाना, एम कुमारी खतिवडा र लक्ष्मण अर्यालले अर्थ मन्त्रालयलाई छुट्टै बजेट व्यवस्थापन गरेर भए पनि उपलब्ध गराउन आग्रह गरेका हुन्। छलफलमा सचिवहरूले आयोजनामा बजेट उपलब्ध गराएर कामलाई निरन्तरता दिन सुझाव दिएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाका निर्देशक नरेशमान साक्यले बताउनुभयो। सो छलफलमा अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखाका उप सचिव नवराज पन्थीले काम नरोकिने गरी रकम उपलब्ध गराउने आश्वासन दिनुभएको थियो। गत बिहिबार सुरुङ मार्गको स्थलगत निरीक्षणमा पुगेका प्रधानमन्त्री कार्यालयका सचिवहरूले बजेट अपुग हुँदा मुआवजा वितरणमा समस्या भएको जानकारी पाएपछि आज सम्बद्ध पक्षसँग छलफल गरेका हुन्। काठमाडौँको बलम्बु क्षेत्रमा मुआवजाका लागि 1.25 अर्ब रकम आवश्यक भए पनि चालु आर्थिक वर्षमा 1.5 करोड मात्र विनियोजन भएको आयोजनाले जनाएको छ। नेपाल बार एसोसिएसनले सबै तहका निर्वाचन समयमै गर्न सरकारसँग माग गरेको छ। नेपाल बारले विज्ञप्ति जारी गर्दै मुलुकको संविधान र प्रचलित निर्वाचन सम्बन्धी कानुन समेतका आधारमा सबै तहमा निर्वाचन समयमै गरी लोकतन्त्रको रक्षा र सम्वर्धन गर्न सरकार तथा सम्बन्धित सबैसँग अपिल गरेको छ। संविधानले स्थानीय तह, प्रदेश सभा र संघीय संसदको आवधिक निर्वाचनको व्यवस्था गरेको भन्दै बारले त्यसलाई निकायको शून्यताको परिकल्पना संविधान र निर्वाचन सम्बन्धी कानुनले नगरेको बताएको हो। बालिग मताधिकारको आधारमा आवधिक निर्वाचनबाटै वास्तविक लोकतन्त्रको रक्षा र सम्वर्धन हुने कुरामा कसैको दुई मत हुन नसक्ने बारका महासचिव लीलामणि पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कुनै पनि बहानामा निर्वाचन नगरी वा परसारी स्थानीय तहलाई रिक्त बनाउँदा संविधान र कानुन विपरीत मात्र नभई लोकतन्त्र र विधिको शासनको समेत उपहास हुन जाने नेपाल बारको ठहर छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बागमती प्रदेश सभाका 2वटा समितिको सभापति चयन गर्न भोलि हुने निर्वाचनमा प्रतिपक्षी एमालेको मात्र उम्मेदवारी परेको छ। प्रदेशसभा अन्तर्गतको अर्थ तथा विकास समिति र शिक्षा, स्वास्थ्य तथा कृषि समितिको सभापति छनौटका लागि भोलि निर्वाचन हुँदैछ। एमालेले अर्थ समिति सभापतिमा काठमाडौँका नारायण बहादुर सिलवाल र शिक्षा समितिमा काठमाडौँकै केशव प्रसाद पोखरेललाई उम्मेद्वार बनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मन्त्रालय मातहतका सरकारको भौतिक सम्पत्ति निजी क्षेत्रलाई प्रयोग गर्न नदिने बताउनु भएको छ। काठमाडौँको केशर महलको निरीक्षण गर्दै मन्त्री पौडेलले महल परिसरमा रहेको जमिन निजी क्षेत्रलाई प्रयोजनका लागि नदिने बताउनु भएको हो। मन्त्री पौडेलले महलको पुनर्निर्माणमा ढिलाइ हुँदा मन्त्रालयका कतिपय काम व्यवस्थित गर्नका लागि भौतिक स्थानको अभाव भएको समेत बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विभिन्न पदमा पदाधिकारी र विभागमा गरी 30 जनालाई मनोनयन गरेको छ। पार्टीद्वारा जारी विज्ञप्तिमा राप्रपाको विधान बमोजिम विभिन्न पदमा पदाधिकारी तथा विभागको प्रमुख पदमा मनोनयन गरिएको उल्लेख छ। उपाध्यक्षमा हेमजङ गुरुङ र मुकुन्द श्याम गिरी, महामन्त्रीमा राजेन्द्र गुरुङ र प्रहलाद प्रसाद शाह, प्रवक्तामा भक्ति प्रसाद सिटौला, मोहन श्रेष्ठ, सगुन सुन्दर लावती र गोपाल दाहाललाई मनोनयन गरिएको पार्टीले जनाएको छ। यस्तै सहायक प्रवक्ता 3, सहमहामन्त्री 7 र सहायक महामन्त्री 6 जनालाई मनोनयन गरिएको राप्रपाले जनाएको छ। पोखरा महानगरपालिका 30 पावर हाउस चोकबाट कास्की प्रहरीले स्रोत नखुलेको 1 किलो सुनसहित पोखरा महानगरपालिका 15 रामबजारका 25 वर्षीय रेशम सुनारलाई पक्राउ गरेको छ। गैराती पक्राउ परेका सुनारलाई प्रहरीले आज सार्वजनिक गरेको हो। ग1 ख 2969 नम्बरको मोटर माइक्रो बसलाई सुरक्षा जाँच गर्ने क्रममा सुनारको साथबाट बिस्कुटको आकारमा रहेको 1 केजी सुन बरामद भएको प्रहरीले जनाएको छ। बरामद सुनको बजार मूल्य 80 लाख रुपैयाँ रहेको छ। वीरगञ्ज महानगरपालिका 15 की 10 वर्षीय बालिका रिजवाना महतोको हत्या घटनामा संलग्न रहेको आरोपमा पर्सा प्रहरीले एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ परेमा वीरगञ्ज 16 का मोती पटेल भनिने 40 वर्षीय मोतीलाल प्रसाद कुर्मी छन्। रिजवानाको शव गत पुस 24 गते वीरगञ्ज 16 स्थित निर्माणाधीन भवनको चेपमा फेला परेको थियो। प्रारम्भिक अनुसन्धानबाट अवैध सम्बन्ध लुकाउन कुर्मीले रिजवानाको हत्या गरेको खुलेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी ओम प्रकाश खनालले बताउनुभयो।
कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीमा सम्झना रसाइलीको नमस्कार। तनहुँको आफूखैरेनी गाउँपालिकाले न्यायिक इजलास कक्षा सञ्चालनमा ल्याएको छ। न्यायिक समितिमा छुट्टै इजलास कक्षा स्थापना गर्नुपर्ने कानुनी प्रावधान अनुरूप प्रभावकारी न्याय निरूपणका लागि इजलास कक्षा स्थापना गरिएको न्यायिक समितिका संयोजक पुष्पदेवी श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार न्यायिक समितिमा जग्गा विवाद, झै झगडा, श्रीमान श्रीमती बीचको हिंसाका घटना सम्बन्धी मुद्दा दर्ता हुने गरेको छ। जिल्लाको घिरिङ गाउँपालिकाले सुत्केरी र 75 वर्ष माथिका विपन्न नागरिकले निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने भएको छ। गाउँपालिकाले खरिद गरी ल्याएको एम्बुलेन्स सेवा विपन्न सुत्केरी, 75 वर्ष माथिका ज्येष्ठ नागरिक, विपन्न नागरिक र दुर्घटनामा परेका घाइतेलाई निशुल्क प्रदान गरिने भएको गाउँपालिकाका अध्यक्ष रण बहादुर राणाले बताउनुभयो। छाडा कुकुर नियन्त्रण तथा व्यवस्थापनका लागि व्यास नगरपालिका क्षेत्रभित्रका 219 वटा सामुदायिक तथा घरपालुवा कुकुरको बन्ध्याकरण गरिएको छ। केन्द्रीय रिफरल पशु चिकित्सालय त्रिपुरेश्वर काठमाडौँ, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँ र व्यास नगरपालिकाका पशु चिकित्सकहरूको संयुक्त टोलीले दमौलीमा सञ्चालन गरेको 2 दिने कुकुरको बन्ध्याकरण र रेबिज विरुद्धको खोप शिविरमा 219 वटा कुकुरको बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप लगाएको केन्द्रका प्रमुख डाक्टर बाल कुमार श्रेष्ठले बताउनु भएको छ। बन्ध्याकरणले छाडा कुकुरको जनसङ्ख्या घटाउन र कुकुरकै कारण बढ्ने सडक दुर्घटनामा कमी ल्याउनुका साथै प्राणघातक रेबिज रोग संक्रमणमा पनि न्यूनीकरण हुने अपेक्षा गरिएको छ। जिल्लाको दमौली अस्पताल र जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र बेलचौतारामा आफ्नै अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन सुरु गरिएको छ। दमौली अस्पतालको प्लान्टबाट प्रतिदिन करिब 20 सिलिन्डर र उपचार केन्द्रको प्लान्टबाट प्रतिदिन 100 सिलिन्डर अक्सिजन उत्पादन हुने केन्द्रका कार्यकारी निर्देशक डाक्टर राम कुमार श्रेष्ठले बताउनुभयो। हस्त तनहुँ डायरी आजलाई यति नै। सम्झना रसाइली बिदा हुन्छु। नमस्कार। तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक वर्षको रूपन्देहीको भैरहवा स्थित बेलहिया नाकाबाट चालु आर्थिक वर्षको 6 महिनामा झन्डै 11 अर्ब रुपैयाँ बढेको कृषिजन्य वस्तु आयात भएको छ। सोनाखाबाट गत साउनदेखि पुस मसान्तसम्ममा 3,714 मेट्रिक टन तरकारी, फलफुल र खाद्यान्न भित्रिएको हो। 3 अर्ब 77 करोड 43,83 हजार बराबरको तरकारी, 1 अर्ब 49 करोड 4,30,000 को फलफुल र 5 अर्ब 83 करोड 87,94 हजार रुपैयाँ बराबरको खाद्यान्न आयात भएको भन्सार कार्यालयले जनाएको छ। 6 महिनामा 82,388 मेट्रिक टन चामल नेपाल भित्रिएको छ। दुधको मूल्य तत्काल वृद्धि नगरे विरोधमा उत्रिने चितवनका दुग्ध उत्पादक किसानले चेतावनी दिएका छन्। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघले भरतपुरमा पत्रकार सम्मेलन गरी दुधको मूल्य बढाउन माग गरेका हुन्। संघका अध्यक्ष रत्नमणि नेउपानेले लिटरमा कम्तीमा 15 देखि 20 रुपैयाँसम्म मूल्य बढ्नुपर्ने माग गर्नुभयो। सरकारले माग 1 गतेदेखि मूल्य वृद्धि गर्ने बताए पनि अहिलेसम्म नबढेको हुँदा अब सङ्घर्षमा उत्रिने उहाँले बताउनुभयो। केन्द्रीय दुग्ध उत्पादक सहकारी संघका सदस्य भगीरथ तिमेल सिन्हाले सरकारले 3 वर्ष यता दुधको मूल्य नबढाएका कारण किसान मर्कामा परेको बताउनुभयो। अब सेयर कारोबारको पहिलो दिन आज धितोपत्र बजार उच्च अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 105.55 अङ्कले बढेर 2,885 बिन्दुमा पुगेको छ। नेप्से उच्च अङ्कले उकालो लागेसँगै कारोबार रकममा पनि सुधार आएको छ। नेप्सेमा आज 231 कम्पनीका 81,000 कारोबारबाट 1 करोड 21,55 हजार किता सेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 32 करोड 42 लाख रुपैयाँ बराबरको कारोबार भयो। यसअघि गत बिहिबार 3 अर्ब 34 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बिमाको 548.6 र निर्जीवन बिमाको 431.61 अङ्कले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको 75% वयस्क जनसङ्ख्याले कोभिड भ्याक्सिनको 2 डोज पाएका छन्। केन्द्रीय स्वास्थ्य मन्त्री मनसुख मण्डावियाले देशको 75% वयस्क जनसङ्ख्यालाई कोभिड भ्याक्सिनको 2 डोज दिने लक्ष्य हासिल भएको बताउनुभयो। उहाँले कोरोना विरुद्धको लडाईँ थप बलियो बन्दै गएको समेत उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोनाको खोप वितरणमा महत्त्वपूर्ण उपलब्धि भएको भन्दै सबैप्रति आभार व्यक्त गर्नुभएको छ। भारतमा हालसम्म कोरोना विरुद्धको 1 अर्ब 65 करोड 70 लाख भन्दा बढी डोज खोप दिइसकिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दासानाइकेले युवा खेलाडीहरूको सहभागिताले नै नेपाल अबको 1 वर्षभित्र उत्कृष्ट टोली भन्ने दावी गरेका छन्। दासानाइकेले ओमानमा आगामी फेब्रुअरीमा हुने आइसिसी T20 विश्वकप ग्लोबल छनौटका लागि तयारी गरिरहेका छन्। दासानाइकेले नै प्रशिक्षणमा नेपाल सन् 2014मा बङ्गलादेशमा भएको T20 विश्वकप क्रिकेटमा क्वालिफायर भएको थियो। नेपालको विश्वकप सपना कति नजिक छ त? यो त आगामी महिना ओमानमा हुने T20 विश्वकप ग्लोबल छनौट एमा नेपालले गर्ने प्रदर्शन पश्चात तय हुनेछ। I think every country who is coming to Oman in next month are struggling to have camps because of the current situation. With all these things, we are still ahead with most of the teams because we are lucky to have this ground to train and all the team together. Not many teams have that. So I'm not worried about the time period. I think we will have enough time for our preparation. So the plan is this 30 is the kind of head start. We're going to do all the skill training and prepare them to get ready for T20. I just want that culture to come hard and play as one team and achieve lots of things for Nepal cricket. And I'm sure that I think there is no way that we can play the qualifier without playing any international cricket. टोलीका मुख्य प्रशिक्षक पुबुदु दासानाइकेमा किन यो खालको आत्मविश्वास होला? किनभने उनी हुन् जसले नेपाली क्रिकेटलाई सन् 2014 मा विश्वकपसम्म पुर्याएका थिए। यस पटक संयोग यस्तो जुर्यो कि सन् 2014 मा नेपालले बंगलादेशमा भएको T20 विश्वकपमा सहभागिता जनाउँदा पनि नेपालको मुख्य प्रशिक्षकमा पुबुदु दासानाइके नै थिए र फेरि एकपटक पनि विश्वकपको संघारमा राष्ट्रिय क्रिकेट उनकै नेतृत्वमा छ। सन् 2014 को T20 विश्वकप पछि नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा ठूलो फड्को मार्ने अपेक्षा थियो, तर घरेलु क्रिकेटको गतिविधि विवादले घेरिएपछि सन् 2016 मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले क्यानलाई निलम्बन गरिदियो। कारबाहीको केही महिना अघि मात्र नेपालको प्रशिक्षकबाट राजीनामा दिएर पुबुदु स्वदेश फिर्ता भए। उनी पश्चात थुप्रै प्रशिक्षक राष्ट्रिय क्रिकेटमा परिवर्तन भए। सो अवधिमा नेपालले विश्वकप खेल्ने अवसर पनि पाएन। मुख्य प्रशिक्षक दासानाइकेसँगै अर्को संयोग के मिल्यो भने टोलीमा एक त्यस्ता खेलाडी छन् जो लामो समयसम्म राष्ट्रिय टोलीमा पर्न नसके पनि अहिले टोलीमा छन्। उनी हुन् शरद भिस्वाकर। नेपालले सन् 2014 मा बंगलादेशमा भएको T20 विश्वकप खेलेको थियो, जुन नेपाली खेलकुदको सबैभन्दा माथिल्लो र ऐतिहासिक उपलब्धि हो। यो पटक दुवै संयोग राष्ट्रिय टोलीमा परेको छ। ग्लोबल छनौट पार भए नेपालले सन् 2014 को सफलता दोहोर्याउँदै दोस्रो पटक विश्वकप खेल्नेछ। विश्वकप छनौटका लागि कठिन चुनौती भए पनि सकारात्मक सोचका साथ मैदान प्रवेश गर्ने र जित्ने लक्ष्य लिएको बताउँछन् राष्ट्रिय टोलीका नवनियुक्त कप्तान सन्दीप लामिछाने। every tournament you play is a big challenge. त्यहाँ चाहिँ हरेक टुर्नामेन्टमा कुनै न कुनै तरिकाले च्यालेन्जहरू नै भइरहेको हुन्छ र च्यालेन्ज भन्दा पनि भनौँ अब यदि हामीले त्यसलाई सकारात्मक रूपमा हेर्यौँ भने अपर्च्युनिटीको रूपमा हेर्यौँ भने 7 वर्ष भइसकेछ नेपाली वर्ल्ड कपमा होइन। सो डेफिनेटली अब हाम्रो गोल चाहिँ यही हुनेछ कि अहिलेको पालि यहाँबाट चाहिँ जतिसम्म होइन सक्दो अब आफ्नो प्रयास गर्ने 100% दिने फिल्डमा गएर र त्यो एउटा पोजिटिभ माइन्डसेटको साथमा गएर भनौँ न त्यो पोजिटिभ एटिट्युडहरू जुन एउटा प्लेयरलाई डिफाइन गर्छ अन द फिल्ड त्यो सबैहरू हामीले लिएर गयो भने पक्कै पनि हामीले राम्रो रिजल्टहरू दिनेछौँ। यो पटक दासानाइकेले प्रशिक्षण दिइरहेको टोलीमा जम्मा 4 जना मात्रै सिनियर खेलाडी छन्, जसले सन् 2014 को विश्वकप क्रिकेटमा नेपालका लागि खेलेका थिए। शरद भिस्वाकर, ज्ञानेन्द्र मल्ल, जितेन्द्र मुखिया र प्रदीप ऐरी पछि अनुभवको आधारमा अहिले टोलीमा सिनियर सदस्यको रूपमा आरिफ शेख र करण केसी मात्रै छन्। सन् 2014 को विश्वकपमा सोमपाल कामीलाई अन्डर 19 बाट सिधै सिनियर टोलीमा ल्याएका दासानाइकेले यो पटक निकै नै महत्वपूर्ण प्रतियोगिताका लागि युवा ब्याटर लोकेश बम र विवेक यादवलाई भित्राएका छन्। यी दुईको प्रवेशले वर्तमान राष्ट्रिय टोलीमा युवा खेलाडीले प्रवेश पाएका छन्। नेपाली टोली पुस्ता हस्तान्तरणको प्रक्रियामा रहँदा T20 टोलीबाट यसको शुरूआत भइसकेको छ। राष्ट्रिय टोलीमा रहेका पुराना र नयाँ खेलाडीको सम्मिश्रणले ओमानमा आगामी महिना हुने T20 विश्वकप ग्लोबल छनौटमा नेपालले क्वालिफायर भन्दा अगाडि जुन किसिमको प्रदर्शन गर्छ त्यसले नै क्वालिफायरको प्रदर्शनलाई प्रतिबिम्बित गर्ने क्रिकेटको विषयमा कलम चलाउँदै आएका पत्रकार आदर्श ढकाल बताउँछन्। जुन तरिकाले हामीले तयारी गर्दैछौँ होइन, वर्ल्ड कप क्वालिफायर भन्दा अगाडि चाहिँ हामी ओमानमै एउटा 4वटा टिम भएको क्वाड्रेङ्गुलर सिरिज पनि खेल्दैछौँ। त्यसमा पनि हाम्रो पर्फर्मेन्स कस्तो हुन्छ भनेर डिपेन्ड गर्छ। अब अहिले हामी अब इन्टरनली अब धेरै कुराहरू चाहिँ कोरोनाले गर्दा इम्प्याक्ट परेको भएर त्यो लेभलको तयारी गर्न सकेका छैनौँ। बाहिर योभन्दा बढी नै हामीले
हामीले प्रिपरेसन म्याचेसहरू खेल्न पाउँथ्यो होला। तैपनि मेन अब हाम्रो टार्गेट भनेको चाहिँ क्वाड्रेङ्गुलर सिरिज नै हो। त्यहाँ अब हामीले आफूलाई सकेसम्म ओमानको कन्डिसनमा एकदमै एप्रोप्रिएट तरिकाले सेप अप गर्ने हो होइन। हामीले अपोनेन्टहरू क्वालिफायरमा ओमान र क्यानाडासँग खेल्दैछौँ होइन। अब त्यो दुईटा टिम चाहिँ एकदमै हाम्रो लागि चाहिँ एउटै पार लेभलको टिमहरू हो। अब यदि हामीले त्यो फर्स्ट हर्डल पार गर्छौँ भने प्रब्ली हामी सेमिफाइनलमा पनि जित्दै सायद क्वालिफायर पुग्न सक्छौँ भन्ने लाग्छ मलाई। सन् 2014 मा बंगलादेशमा भएको T20 विश्वकपमा सहभागिता नै नेपाली क्रिकेटको सर्वाधिक ठूलो सफलता र उत्कृष्ट क्षण हो भनिन्छ। त्यसै विश्वकपदेखि नेपालमा घरेलु क्रिकेटको चर्चा पनि बढ्न थालेको हो। क्रिकेट एउटा यस्तो खेल हो जसमा हरेक बलमा तथ्याङ्क हुन्छन्, रेकर्ड ब्रेक पनि हुन सक्छ। त्यसैले राष्ट्रिय टोलीको अहिलेको तयारीले नेपाली क्रिकेटको आगामी बाटो कोर्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रिन्स र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।